आदरणीय दर्शकवृन्दहरू नमस्कार। द यति शोको आयुर्वेद विशेष धन्वन्तरी दिवसका उपलक्ष्यमा तयार पारिएको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्दहरू, आयुर्वेद चिकित्सा प्रणाली नेपालको आफ्नो मौलिक चिकित्सा प्रणाली र सबैभन्दा प्राचीनतम चिकित्सा प्रणाली हो। पछिल्लो समयमा देखा परेका नयाँ रोगहरूको निवारण र स्वस्थ व्यक्तिको स्वास्थ्य रक्षाका लागि विश्व स्वास्थ्य संगठनले समेत एउटा मात्र चिकित्सा पद्धतिले सबल हुन नसक्ने कुरा स्वीकारिसकेको अवस्थामा आयुर्वेद चिकित्साको महत्त्व झन दिन प्रतिदिन बढ्दै गइरहेको छ। विक्रम सम्वत 1947 मा वीर अस्पताल सुरु हुनुभन्दा अगाडि आम नेपाली नागरिकको स्वास्थ्य आयुर्वेद चिकित्सा प्रणाली र जडीबुटीमा नै निर्भर थियो। संगठनात्मक स्वरूप हेर्ने हो भने नेपालका 77 जिल्लाहरूमा जिल्ला स्तरका आयुर्वेदका संरचनाहरू, प्रदेशमा प्रादेशिक अस्पताल, त्यसै गरेर केन्द्रीय स्तरमा केन्द्रीय अस्पताल, अध्ययन अनुसन्धान तथा तालिमका लागि राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, नियमनकारी निकायको रूपमा आयुर्वेद चिकित्सा परिषद, नीति र योजनाका तहमा आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग र आयुर्वेदका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको हक हितका लागि आयुर्वेदका चिकित्सक सङ्घ, आयुर्वेदका स्वास्थ्य कर्मीहरूका सङ्घ र सङ्गठनहरू विद्यमान छन्। तर पनि झन्डै 5000 वर्ष पुरानो इतिहास बोकेको आयुर्वेदको विकास र विस्तार जुन रूपमा हुनुपर्ने हो त्यो भने नभएको देखिन्छ। यसर्थ धन्वन्तरी जयन्ती र राष्ट्रिय आरोग्य दिवस 2078 को पावन अवसरमा आयुर्वेद चिकित्सालय नरदेवी र द यति शोको संयुक्त प्रयासमा आज धन्वन्तरी विशेष कार्यक्रम प्रस्तुत गरेका छौँ। र यहाँभित्र आयुर्वेद चिकित्सा पद्धति के हो, यति लामो इतिहास बोकेको आयुर्वेद चिकित्सा पद्धति पछाडि पर्नुका कारणहरू के हुन् त? आयुर्वेद चिकित्साप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दृष्टिकोण कस्तो छ त? आयुर्वेद प्रति आधुनिक चिकित्साका हस्ती मानिने चिकित्सकहरूको धारणा के छ त? आयुर्वेदसँग सम्बन्धित विभिन्न निकायका व्यक्तित्वहरूको धन्वन्तरी जयन्तीका अवसरमा प्रदान गरिएका सन्देश र शुभकामनाहरू के छिन्? यी सम्बन्धी प्रतिनिधिमूलक विषयहरू समेट्ने प्रयत्न गरेका छौँ। राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी जयन्ती 2078 सालको शुभ अवसरमा सम्पूर्ण नेपालीमा सुस्वास्थ्य समृद्धि को कामना गर्दछु। आयुर्वेद चिकित्सालय नरदेवी 104 वर्षे इतिहास बोकेको आयुर्वेद चिकित्साको प्राचीनतम चिकित्सा संस्था हो। नेपाल सरकारको केन्द्रीय तहमा रहेर यस चिकित्सालयले हालैका वर्षमा विभिन्न सेवाहरू सस्तो र सर्वसुलभ रूपमा उपलब्ध गराइरहेको छ। आयुर्वेद चिकित्सा पद्धति अन्तर्गत छारसूत्र, पञ्चकर्म, विभिन्न ओपिडी सेवाहरू, इन्डोर सेवाहरू, अकुपङ्क्चर सेवाहरू लगायतका अन्य सम्पूर्ण सेवाहरू सस्तो मूल्यमा सर्वसुलभ रूपमा उपलब्ध गराएको हुनाले सर्वसाधारणले बाहिरको महँगो चिकित्सा सेवालाई अँगाल्नुभन्दा एकपटक नरदेवी चिकित्सालयमा आएर चिकित्सा गर्नको लागि म अनुरोध गर्दछु। आयुर्वेद चिकित्सा पद्धति नेपालको मौलिक चिकित्सा पद्धति हो, साथै राष्ट्रिय चिकित्सा पनि हो। संसारमा कुनै पनि चिकित्सा पद्धतिहरू पूर्ण छैनन्। एकले अर्कोलाई सहयोग गरेर मानव जीवनको रक्षा गर्ने, रोगको उपचार गर्ने र कमभन्दा कम मूल्यमा चाहिँ बिरामीको सेवा गर्नु नै अहिलेको आवश्यकता हो। तसर्थ आधुनिक चिकित्सा, आयुर्वेद, योग तथा नेचुरोप्याथी लगायतका सम्पूर्ण चिकित्सा पद्धतिले मानव जीवनका स्वास्थ्य तथा रोगमा अहम भूमिका निभाउनेछ भन्ने मैले आशा लिएको छु। आयुर्वेद तथा अन्य चिकित्सा विद्याका विकास नभएको होइन, यसलाई हामीले एकमुष्ट रूपमा लान नसकेको हो कि भन्ने देखिन्छ कहिलेकाहीँ। यो चाहिँ महत्त्वपूर्ण एउटा अङ्ग स्वास्थ्य मन्त्रालयले मानेको छ। त्यही भएर आयुर्वेद विभाग पनि छुट्टै छ। अहिले आएर बल्ल आयुर्वेद विभागले केही कामहरू, सकारात्मक कामहरू गरेको देखिन्छ। आयुर्वेद विभाग र एलोप्याथिक विभाग दुईटैलाई हामीले मिलाएर लानुपर्ने हुन्छ। अहिले आम जनतामा चाहिँ एलोप्याथिकको मात्रै बढेको भएको हुनाले हामीले आयुर्वेदको विकास गर्न अझै पनि ग्रासरुट लेभलबाटै, तल्लो लोकल लेभलबाटै, स्थानीय तहबाटै आयुर्वेदको विकास गर्दै लानुपर्छ र स्थानीय आयुर्वेदका जे सामानहरू हामीसँग छन् तिनीहरूलाई हामीले भरपुर सदुपयोग गर्नुपर्छ। त्यही भएर स्वास्थ्य मन्त्रालय अहिले सचेत छ। दुईटै विभागलाई, स्वास्थ्य मन्त्रालयका 3टा विभागमध्ये आयुर्वेद विभाग र स्वास्थ्य सेवा विभाग चाहिँ स्वास्थ्य मन्त्रालयका अभिन्न अङ्ग हुन्। यी दुईटैको
यथोचित हिसाबले समग्र रूपमा विकास गर्दै लानुपर्ने चाहिँ आजको आवश्यकता हो। आयुर्वेद चिकित्सक साथीहरूलाई, आयुर्वेदमा काम गर्ने जो पनि स्वास्थ्यकर्मी हुनुहुन्छ उहाँहरूलाई इन्टिग्रेटेड एप्रोच चाहिँ अहिले इम्पोर्टेन्ट छ भन्ने कुरा महत्त्वपूर्ण छ। हामीले अहिले तपाईँहरूको यो आयुर्वेद दिवस भनेर एक दिन मनाउने दिवस मात्रै होइन, यसलाई वर्षैभरि आयुर्वेदको विकासको लागि समग्र रूपमा कलेक्टिभली सबै साथीभाइहरू एकमुष्ट रूपले लागेर यसको विकासमा हामी सबै लाग्नुपर्छ। तपाईँहरू सबैको सहयोग र शुभकामनाको हामीले अपेक्षा गरेका छौँ। स्वास्थ्य मन्त्रालय यो दुईटै विधालाई सँगसँगै अगाडि बढाउन कटिबद्ध छ। नमस्कार। आरोग्य दिवस तथा धन्वन्तरी जयन्तीको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले शुभकामना व्यक्त गर्न चाहन्छु। आयुर्वेद चिकित्सा सिद्धान्त अनुसार शरीरलाई स्वस्थ राख्नको लागि सर्वप्रथम उपाय भनेकै हामीले खानपिनमा नियन्त्रण गर्नु र आफ्नो आहार विहारमा व्यवस्थापन गर्नु नै मानिएको छ। यसरी आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले नागरिक आरोग्य कार्यक्रमको मार्फत निरोगी नेपाल अवधारणाको लागि स्वस्थ जीवनशैली र योगको माध्यमबाट फिजिकल शारीरिक रूपमा चाहिँ सक्रिय रहनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई पनि हामीले अगाडि बढाइरहेका छौँ। प्रत्येक व्यक्तिले म स्वस्थ रहनको लागि के गर्न उपयुक्त हुन्छ र के गर्न उपयुक्त हुँदैन भन्ने कुरा बुझ्ने म आफैले नै हो। राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी जयन्तीको उपलक्ष्यमा प्रत्येक नेपालीहरूलाई स्वस्थ रहनको लागि शुभकामना समेत दिन चाहन्छु। धन्यवाद। यो आयुर्वेद चिकित्सा प्रणाली चाहिँ परापूर्व कालदेखि नेपाल लगायत यो क्षेत्रमा चल्दै आएको पद्धति हो उपचारको। अब तर यसमा चाहिँ जति विकास हुनुपर्ने र आज हाम्रो आधुनिक चिकित्सा प्रणालीसँगै जुन हिसाबले चाहिँ अगाडि जानुपर्ने त्यो भइरहेको देखिन्न। यसको मेरो विचारमा यसमा दुईवटा कुरा छन्। एक त आयुर्वेदभित्र अनुभवको आधारमा, पुरानो परापूर्व कालको अनुभवको आधारमा निर्णय गर्ने गरियो र त्यसको खास वैज्ञानिक अथवा त्यसको आधारभूत प्रमाणहरू के हुन्, के हुन्छ, के हुन्न, त्यो नम्बरले प्रमाणित गरेको रेकर्ड नहुँदाखेरि विश्वास गर्न अप्ठ्यारो पर्ने धेरै कुरा देखिन्छ। अब अर्कोतिर चाहिँ आधुनिक चिकित्साको पनि आफ्नै सीमाहरू छन् हैन। सबै रोगका उपचार चाहिँ हामीसँग पनि छैनन्, कतिपयमा साइड इफेक्टहरू धेरै छन्। त्यसैले म यो उपचार पद्धति भर्सस अर्को उपचार पद्धति, यो खत्तम यो ठिक भन्नुभन्दा पनि आफ्ना आफ्नै विशेषता र चाहिँ शक्ति सामर्थ्यहरू छन् दुईटै उपचार पद्धति। सामान्यतः म आधुनिक चिकित्सा प्रणालीकै मान्छे हो र हामी त्यो प्र्याक्टिस गर्छौँ। अझ म त शल्य चिकित्सा सर्जरी गर्छु। तर कतिपय बेला चाहिँ आधुनिक चिकित्सा पद्धति चाहिँ रोकिएर अड्किएर चाहिँ सेवा सर्भ गर्न नसक्ने स्थिति भइरहेछ। त्यहाँभित्र पनि विकास भइरहेछ नि। तर अड्केको बेलामा एउटा कम्प्लिमेन्ट्री रोलको हिसाबले कतिपय क्रोनिक कन्डिसन्सहरूलाई र विशेष गरी चाहिँ योगा तथा ध्यान जस्ता अन्य समेत जोडेर एउटा कम्प्लिमेन्ट्री इन्टिग्रेटेड केयर चाहिँ गर्दाखेरि अप्ठ्यारो बेलामा सहयोग मिल्छ भन्ने मलाई लाग्छ। त्यसैले यसको सदुपयोग र यसको उचित अनुसन्धान र प्रमाणहरू जुटाउने काम पनि गर्न बाँकी छ। म चाहिँ त्यही अनुरोध गर्छु हाम्रो साथीहरूलाई। त्यसो भयो भने एउटा कम्प्लिमेन्ट्री रोल खेल्ने प्रशस्त ठाउँहरू भेटिन्छन् भन्ने मलाई लाग्छ। कुनै पनि चिकित्सा क्षेत्र चाहिँ पूर्ण हुँदैन, हरेकमा चाहिँ डेफिसिट हुन्छन्। कुनैको कुनै ठाउँमा शक्ति हुन्छ, कुनै ठाउँमा चाहिँ विकनेस हुन्छ। स्वास्थ्यको लागि चारवटा चिज म भन्छु जहिले पनि, र त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रोमोटिभ, प्रिभेन्टिभ, क्युरेटिभ, रिहेबिलिटेटिभ, चारवटा किसिमका चाहिँ उपचार पद्धति हुन्छन्। र पश्चिममा यो जुन चिकित्सा छ त्यसमा चाहिँ ट्रिटमेन्टमा चाहिँ यो एकदमै राम्रो छ। तर अब प्रिभेन्सन, प्रमोसन अफ हेल्थ, प्रिभेन्सन अफ हेल्थमा यो धेरै कमजोर छ। त्यस्तै गरेर चाहिँ किन म जस्तै एक्जाम्पलको रूपमा तपाईँलाई भन्छु, अब हामीलाई चाहिँ डाक्टरलाई गएर चाहिँ के खानुहुन्छ डाक्टर साहब भनेर सोध्यो भने अमिलो पिरो चिल्लो नखानुहोस् भन्ने धेरै जसो डाक्टरले भन्ने यति हो। हामीहरूको खाना सम्बन्धीको शिक्षा हाम्रोमा एकदमै धेरै कम छ। कसरी बस्ने, कसरी सुत्ने, कसरी सास फेर्ने, कसरी एक्सर्साइज गर्ने, यस्ता खालका चिजहरू हाम्रो विज्ञानभित्र धेरै पारिएका छैनन्। जबकि अब आयुर्वेद लगायत भनौँ न, अब आयुर्वेद लगायत अल्टरनेटिभ मेडिसिनका जति पनि नेचुरोप्याथी भन्नुहोस्, होमियोप्याथी भन्नुहोस् होइन, अरू खालका जति पनि चाहिँ उपचार विधि छन्, तिनीहरूमा चाहिँ मान्छेको लाइफस्टाइल, लिभिङ स्टाइल र मान्छेको हेल्थलाई नै प्रमोट गर्ने, त्यसपछि हो प्रिभेन्सन भनेको। त पानी उमालेर खाने प्रिभेन्सन हो,
तर एडिक्वेट कसरी पानी खाने भन्ने खालका चिजदेखि लिएर कति बजे खाने, कति ग्लास खाने, यस्ता खालका चिजहरू चाहिँ हामीहरूकोमा एकदमै कम भएकोले गर्दाखेरि चाहिँ मलाई लाग्छ प्रिभेन्टिभ प्रोमोटिभ हेल्थमा अझै अगाडि आयुर्वेद र अरू अल्टरनेटिभ मेडिसिनहरू आउनुपर्छ। हाम्रो विज्ञानमा पनि आयुर्वेदको विज्ञानमा पनि क्वाकरी भनौँ न, खराब खालको चाहिँ प्र्याक्टिस गर्ने मान्छेहरू छन्। तिनीहरूले गर्दाखेरि हामीलाई पनि बदनाम गरिरहेछन्, आयुर्वेदका मान्छेहरू पनि बदनाम भएका छन्। र अब अलिकति हामीहरूकोमा चाहिँ अलिकति कन्ट्रोलिङ मेकानिजम भनौँ, काउन्सिल भनौँ, एसोसिएसन भनौँ, विभिन्न खालका चाहिँ कन्ट्रोलिङ मेकानिजम निकै स्ट्रङ छ। जबकि आयुर्वेदमा चाहिँ त्यो कन्ट्रोलिङ मेकानिजम त्यति जति हुनुपर्ने त्यति स्ट्रङ नभएकोले गर्दाखेरि यस्ता खालका मान्छेहरूले चाहिँ प्रशय पाएका छन् कि पिएचडी गरेर आएको आयुर्वेदको मान्छे र उसले चाहिँ भनौँ यसो एउटा चाहिँ आयुर्वेद क्लिनिकमा चाहिँ नाम डाक्न बसेको मान्छेलाई चाहिँ एउटै पाराले हेरिदिने चलन छ यहाँ। त्यो चिजहरूबाट चाहिँ क्लियरिफाई हुनुपर्छ जस्तो लाग्छ। तर अब हाम्रो लेभलको मान्छेहरूको यो कन्फ्युजन छ जस्तो मलाई लाग्दैन। हजारौँ वर्षसम्म कुनै विज्ञान टिकेर बस्छ र त्यो चाहिँ हराएर जाँदैन भने त्यसमा कुनै न कुनै मिनिङ हुन्छ, नभए त्यसै कुनै पनि चिज बस्दैन यो संसारमा। त्यसले गर्दा आयुर्वेद आजसम्म धन्वन्तरीदेखि लिएर आजसम्मको बेलासम्म यो रहनुको अर्थ नै यसमा चाहिँ मिनिङ छ भनेरै यो अडिरहेको हो। त्यो हिसाबले पनि आजको दिवसमा सबैजनालाई चाहिँ म चाहिँ शुभकामना दिन चाहन्छु र आयुर्वेद लगायत अरू पनि अल्टरनेटिभ मेडिसिनलाई हामीहरूले चाहिँ सहकार्य गरेर सँगै अगाडि लिएर जान सक्यौँ भने यो कस्ट इफेक्टिभ पनि छ, यसको कस्ट पनि कम लाग्छ र औषधि भन्नुहुन्छ भने आखिर गएर केमिकल औषधि तपाईँले चाहिँ प्लान्टबाट लिनुहोस् कि अथवा सिन्थेसाइज गर्नुहोस्, आखिर त हामीले लिने भनेको केमिकल नै हो। त्यसले गर्दाखेरि चाहिँ अझ अब रिसर्चमा चाहिँ अझ अगाडि आएर पेपरहरू लेख्ने, जर्नल्सहरू लेख्ने, ग्रास रुटेड रिसर्चहरू गर्ने त्यतातिर चाहिँ आयुर्वेदको साथीहरू पनि अझ लाग्नुहुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद। सबभन्दा ओल्डेस्ट आयुर्वेद नै हो, किनभने यसैबाट चाहिँ नि पलिस्ड हुँदै गए चाहिँ नि अरू बाँकी जो प्याथीहरू आयो, खास गरेर एलोप्याथी चाहिँ नि ओरिजिनली त सुश्रुतको टाइम, त्यो चरकको टाइम, सुश्रुतको टाइमदेखि त जे थियो आयुर्वेदमा त्यो अहिले सर्जरी पनि त्यस्तै खालको हो। सुश्रुतले पनि त आखिर ब्रेनको पनि सर्जरी गरे हो नि त। त्यसैले इट्स प्रब्लम द ओल्डेस्ट सिस्टम अफ मेडिसिनदेखि अमेरिकामा 1976मा पहिले हामीले यो एलोप्याथीहरूले चाहिँ नि आयुर्वेदिक जस्तो आयुर्वेदिक होमियोप्याथी युनानी आकुपङ्क्चरलाई हामी पहिले चाहिँ भन्थ्यो प्यारासाइन्सेस, साइन्स होइन प्यारा। त्यसो हुँदा चाहिँ गएर अल्टरनेट साइन्स भनियो, अर्कै खालको साइन्स। तर जब अमेरिका हो हल्लामा थियो यो सस्तो छ, इफेक्टिभ छ, अलिक टाइम लाग्छ काम यसो इफेक्ट गर्न, तर एलोप्याथी झन्झन महँगो हुँदै गयो। अनि त्यहाँको पब्लिकले पनि दे स्टार्टेड गोइङ टुवर्ड्स हर्बल थेरापीमा त आयुर्वेदिक थेरापीमा जान थाले। गएपछि नि एलोप्याथी डक्टर अमेरिकन मेडिकल एसोसिएसन मानेन, तर पछि गएर पब्लिकको डिमान्डबाट सेनेटबाट चाहिँ नि पास भयो कि चाहिँ यो चाहिँ मान्नै पर्छ भन्ने भएपछि अनि 1976मा गएर अमेरिकन मेडिकल एसोसिएसनले चाहिँ नि कमिट गर्नु पऱ्यो कि चाहिँ नि दिस इज अब चाहिँ यो कम्प्लिमेन्टरी मेडिसिन हो भनेर उसले गरेपछि देन यसको व्यापकता त्यसपछि आएको हो। आयुर्वेद पद्धति चाहिँ को ल्याबोरेटरी चाहिँ नि वाज द वर्ल्ड। त्यो बेलाको चाहिँ जो समाज थियो त्यो नै उसको ल्याबोरेटरी थियो र रिसर्च भने मतलब त्यो विभिन्न खालको त्यहाँको ऋषिमुनिहरूले औषधि गर्दै हजारौँ वर्षको चाहिँ उनीहरूसँग त्यो टाइम भयो। त्यसमा धेरै रिसर्च भएको छ, हामी त्यसलाई रिसर्च नभनौँ बट द फ्याक्ट रिसर्च हो त्यो। त्यसमा ट्रायल एन्ड एरर गर्दै डायग्नोस्टिक ट्रायल एरर, मेडिसिनल ट्रायल एरर, त्यो हजारौँ वर्ष भएको थियो। त्यसले गर्दाखेरि होल वर्ल्ड वाज द ल्याबोरेटरी एन्ड त्यो पद्धति इट्सेल्फ थ्रु जेनेरेसन्स टु जेनेरेसन्स, पेसेन्टको पनि ऋषिमुनिहरूको पनि। त्यसले गर्दा ट्रायल एन्ड एररबाट दे केम टु सर्टन कन्क्लुजन्स, जुन कन्क्लुजन्सले गर्दाखेरि आज हाम्रो एलोप्याथीमा पनि त्यसको कन्टिन्युटी हो एलोप्याथी पनि। अहिलेको बदलिदो परिवेशमा आयुर्वेदको महत्त्व बढ्दै गएको अवस्थामा गुणस्तरीय आयुर्वेद शिक्षा, गुणस्तरीय औषधि र गुणस्तरीय आयुर्वेद सेवा प्राप्त गर्नु हाम्रो ध्येय हो र
यसका लागि नेपाल आयुर्वेद चिकित्सा परिषदले आयुर्वेदको गुणस्तरीय शिक्षा, आयुर्वेदको सेवा र आयुर्वेद औषधको गुणस्तरीयता, सरल, सहज र गुणस्तरीय सेवाका लागि आयुर्वेद चिकित्सा परिषद दत्तचित्त भएर लागेको छ र यस कार्यमा सम्बन्धित सम्पूर्ण महानुभावहरूले आयुर्वेद चिकित्सा परिषदसँग समन्वयका लागि आयुर्वेदमा एउटा ठुलो चुनौती भनेको चाहिँ औषधि र प्र्याक्टिस, यो दुईटैमा माल प्र्याक्टिस, विशेष गरी एउटा भ्रमात्मक विज्ञापनहरू दिने अनि ती भ्रमात्मक विज्ञापनहरू को आधारमा बिरामीहरू चिकित्सककोमा होइन, चिकित्सकभन्दा अन्य हिसाबले चाहिँ उपचार गर्ने फेक प्र्याक्टिसनरहरूको चाहिँ सम्पर्कमा पुग्ने, उनीहरूले अत्यधिक पैसा असुल्ने तर चाहिँ उपचारहरू चाहिँ दिन नसक्ने र औषधिहरू पनि हाम्रो नियमनको दायराभन्दा बाहिर रहेका औषधिहरू आफैले बनाएको नाममा जथाभावी मिसाएर मिसावटसहितका औषधिहरू चाहिँ दिने गर्दाखेरि आयुर्वेदलाई बदनाम गराउने अवस्था सिर्जना भएको छ र यसको लागि नियमनकारी भूमिकामा हाम्रो काउन्सिलले जनशक्ति नियमन चाहिँ गरिदिनुपर्ने मैले आवश्यक देख्छु। उहाँहरूले चाहिँ कतै पनि कुन फेक प्र्याक्टिसहरू गर्ने प्र्याक्टिसनरहरू छन् भने काउन्सिलले उहाँहरूलाई चाहिँ त्यहाँ अनुमति नपाएका जति पनि प्र्याक्टिसनरहरू छ उनीहरूलाई कारबाही गर्न सक्ने अधिकार रहेको हुन्छ। बिरामीहरूलाई पनि एउटा के सन्देश दिन चाहन्छु भन्दाखेरि तपाईहरूले चाहिँ उपचार गर्नुभन्दा अगाडि त्यो व्यक्ति चिकित्सक हो या होइन अथवा काउन्सिलमा दर्ता भएको स्वास्थ्यकर्मी हो या होइन पहिला त्यो छुट्याउनुहोस्। अनि औषधि खरिद गर्दा औषधि व्यवस्था विभागमा दर्ता भएको औषधि हो होइन भन्ने कुरा छुट्याउनुहोस्। संसारमा कुनै पनि चिकित्सा पद्धति आफैमा पूर्ण छैन। आयुर्वेद चिकित्सा पद्धति आयुर्वेदका औषधिहरूलाई वैज्ञानिक र अनुसन्धानमूलक ढङ्गबाट प्रमाणीकरण गर्दै आयुर्वेद चिकित्साको प्रभावकारितालाई स्थापित गर्नु आयुर्वेद क्षेत्र र आयुर्वेद कर्मीहरूको लागि चुनौतीको विषय हो। यसर्थ राष्ट्रिय आरोग्य दिवसको पावन अवसरमा आयुर्वेद क्षेत्र र आयुर्वेदसँग सम्बन्धित स्वास्थ्य कर्मीहरू सबैले आफ्नो ठाउँबाट जिम्मेवार भई महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुहोस् र आम नागरिकको स्वास्थ्य रक्षामा आधुनिक चिकित्सा पद्धति सँगसँगै अझ बढी प्रभावकारी ढङ्गबाट आफ्नो भूमिका देखाउँदै नेपालमा आयुर्वेदलाई मौलिक चिकित्सा पद्धति र राष्ट्रको अमूल्य निधिका रूपमा स्थापित गर्न सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ।